नमस्कार, स्वागत छ कार्यक्रम मिशन न्यूजमा म मधुकर लुइटेल। दर्शकवृन्द, राजनीतिक अस्थिरतासँगै मौलाएको विकृति, विसंगति र भ्रष्टाचारको जालोले मुलुकको हरेक क्षेत्रलाई गाँजेको छ। अनुगमन र नियन्त्रण गर्ने निकाय कमजोर भएपछि नै कानून विपरीत काम गर्नेको जगजगी बढ्ने गर्छ। यति बेला राजनीतिक अस्थिरताको फाइदा उठाउँदै कानून विपरीत काम गर्नेहरू सलबलाइरहेका छन्। हामीले मिशन न्यूज मार्फत राष्ट्रिय राजमार्गहरूमा भएको अनियमितताको चिरफारलाई निरन्तरता दिइरहेका छौँ। आज हामीले काठमाडौँ उपत्यकामा विस्तार भइरहेको सडक विस्तारमा देखिएको ढिलासुस्ती र विकृतिको पाटोलाई प्रहार गर्दैछौँ। सरकारले सुरु गरेको सडक विस्तार अभियान ठाउँ ठाउँमा नागरिक अवरोधसहित अगाडि बढिरहेको छ। मित्र पार्कदेखि गौरीघाट हुँदै बौद्ध जोरपाटी जोड्ने सडक विस्तारमा व्यक्तिगत जग्गा र घर धेरै परेको भन्दै स्थानीय बासिन्दा पुनरावेदन अदालत पाटन पुगे। अनि अदालतले तत्काल काम अघि नबढाउन अन्तरिम आदेश जारी गर्यो। अदालतको आदेशपछिको परिस्थितिको थप प्रस्तुति यो रिपोर्टमा। सडक विस्तारमा कानुनी अडचन। अदालतको आदेश स्थानीयको अवरोध। वर्तमान सरकारले के काम गर्यो भन्ने बहस चल्दा धेरैले सडक विस्तार भन्छन्। विनियोजित बजेट बिनै सडक विस्तार अभियान थालेको सरकारले आफ्नो अभियानलाई जारी नै राखेको छ। चलन गर्दै आएकाहरूले अवरोध गर्नु स्वाभाविकै हो। त्यसैको आधारमा सरकारले आफ्नो काम रोक्नु हुँदैन। अन्यायमा परेको भए कानुनी न्याय खोज्ने बाटो पनि छ, त्यो हो अदालत। मित्रपार्कदेखि गौरीघाट हुँदै बौद्ध जोरपाटी जोड्ने सडक विस्तारमा व्यक्तिगत जग्गा र घर धेरै परेको भन्दै स्थानीय बासिन्दा पुनरावेदन अदालत पाटन पुगे। अनि अदालतले तत्काल काम अघि नबढाउन अन्तरिम आदेश जारी गर्यो। सडक विस्तारको क्रम रोक्न अदालतको आदेशपछि पनि सरकारले काम नरोकेको भन्दै स्थानीयले अदालतको अवहेलना भएको भन्दै पुनः मुद्दा दर्ता गराए। अवहेलना मुद्दामा विपक्षी काठमाडौँ उपत्यका विकास प्राधिकरणका तर्फबाट अदालतको अवहेलना नगरिएको जवाफ पठाइयो। अदालतको अन्तरिम आदेशलाई अवज्ञा गर्ने गरी कुनै पनि काम अघि नबढाएको र विगतमा गरिएको काम पनि रोकिएको प्राधिकरणले जनाएको छ।
अदालतमा जवाफ एउटा र काम अर्कै गरेको आरोप स्थानीय बासिन्दाले लगाएका छन्। अदालतको आदेश विपरीत नै घर भत्काउन थालेपछि गौरीघाटका स्थानीय बासिन्दा अचम्ममा परेका छन् अनि उनीहरूको आक्रोशको स्वर पनि बढेको छ। कानुनी राज्यको वकालत गर्ने सरकारबाटै अदालतको आदेशको उल्लङ्घन भएकोमा उनीहरू छक्क परेका छन्। त्यसैले स्थानीय बासिन्दाहरू सडक विस्तारको क्रममा अवरोध गर्न मात्र होइन जिम्मेवार निकाय डिभिजन सडक कार्यालय काठमाडौँमा पनि थाइरहेका छन्। हामीसँग पेपर छ नि पो, हामी अदालतमा गएको पेपर हेर्नुहोस् न, मुखले भनेर हुँदैन नि कि यता मिचिया छ उता मिचिया छ। हामीसँग पेपर छ, हामी ट्याक्स दिइरहेको छौँ, हाम्रो हामीसँग लाल पूर्जा छ। मन पनि गरेर हाम्रो के लाग्छ लाग्छ बिगाकोले मन पनि गरिरहेछ, जे मन लाग्छ त्यही गरिरहेछ। पटक चिन्ह लगाइसक्यो, हामी कोर्टबाट पुनरावेदन अदालतबाट स्टे अर्डर गराएको, त्यो स्टे अर्डर हुँदा हुँदा अस्ति आएर जबरजस्ती हानिदिएको। त्यो टाइममा पनि नवीन बासकोटालाई मैले स्टे अर्डर देखाएको थिएँ, पुलिसलाई देखाएको थिएँ, तर मानेन भन्यो, हामी कोर्टको आदेश मान्दैनौँ अनि जबरजस्ती भत्काइदियो। दाहिनीतिर सार्वजनिक जग्गा हुँदा हुँदै बस्ती बसेको ठाउँमा चाहिँ चिनो लगाएर चाहिँ घर भत्काइयो, यो कुन उसमा हुन्छ? मैले त्यहाँ गएर भाइकाजी सरलाई पनि सोद्धाखेरि दायाँ र बायाँ बराबर हुने गरी लिने भनेर भनेको थियो, यहाँ आएर चाहिँ हाम्रो बस्तीतिर चाहिँ पेलियो क्या धेरै। त्यो पनि अब यो बाटो भड्कायो, पेटी भड्कायो भने हामी अदालत जाँदैछु, यो अदालतको पनि केही मानि त दिया होइन, के हो यिनीहरूले अत्याचार गर्न लागेको? दुई महिना जाने लगभग चुप लगाएर बस्यो अनि फेरि माइकिङ भयो, छिटो घर खाली गर भने माइकिङ भयो, माइकिङ भइसकेपछि फेरि आक्रोशित भयो, किन माइकिङ गर्यो? अदालतको फैसला नभइकन पहिलाको बाटोको साबिकको बाटो जे जस्तो स्थितिमा थियो त्यही आधारलाई सेन्टर पोइन्ट मानेर त्यसको दुवैतिर बराबर लिनु भन्दा भन्दै पनि उनीहरूले के गर्यो भने अदालतको प्रत्यक्ष आदेशलाई नमानिकन फेरि यसलाई चाहिँ बाटो होइन त्यसको मात्रै यसको बिचको सेन्टर पोइन्टबाट लिने भनेर यो अदालतको स्टे अर्डर कहिलेसम्म स्टे अर्डर हुँदाहुँदै पनि भत्काएर यो यस्तो स्थिति ल्याइदियो। पर्खालको प्रकृति हेरौँ, यो पर्खाल कुनै पनि ठाउँमा सिधा र समतल त देखिँदैन, आफ्नो हिसाबले जहाँ मनलाई त्यहाँ मोड्ने, जहाँ मनलाई त्यहाँ चाहिँ निकाल्ने, त्यस्तो हिसाबले काम भइरहेको छ। इभन ऊ त्यो घरमा तल घरमा पुगेपछि यसरी पुरै मोडिएको छ, जहाँनिर कि 3.5-4 मिटर, 5 मिटर पनि पुग्दैन हार्डली। कानुनी राज्यमा हामी बस्ने भएको हुनाले कानुनले जे भन्छ त्यसलाई पालना गर्नु पऱ्यो भनेर हामीले अनुरोध गर्न आएको, त्यही अनुसार अब उपरान्त चाहिँ कुनै कसैको डेलिगेसन कसैको चाहिँ बलमा कसैको जबरजस्तीमा नआइकन कानुनी राज्यमा बस्ने भएको हुनाले कानुनी राज्यले जे गर्छ त्यो निर्णय नहुन्छ हामीले केही पनि गर्दैनौँ भनेर भन्नुभएको छ। तर डिभिजन सडक कार्यालय काठमाडौँका प्रवक्ता बद्री शर्मा भने अदालतको अवहेलना गर्ने काम आफूहरूले नगरेको बताउँछन्। आफू बस्दै आएको घर भत्किँदा स्थानीय बासिन्दा आक्रोशमा आउनु स्वाभाविक भए पनि जायज भने नभएको उनले टिप्पणी गरे। सहमतिमा बाटो विस्तार अभियान थाले पनि विभिन्न बहानामा अवरोध भइरहेको उनले गुनासो गरे। स्थानीयवासी भन्नाले सबैको आवाज त्यो हुँदै होइन, सबैको आवाज भएको खण्डमा त हामी त्यहाँ पब्लिकसँग लडेर काम गर्ने हाम्रो अवस्था हुँदैन, पब्लिकको सहमति लिएर नै हामीले काम गर्ने अवस्था हो। यदि उहाँहरूले चाहिँ त्यो 11 मिटरबाट 9 मिटरमा सारेको मापदण्डमा पनि कार्य गराउन इच्छुक हुनुहुन्न भने त्यसो काम अगाडि नबढ्ने अवस्था हुन्छ। पूर्व न्यायाधीश समेत रहेका स्थानीय बासिन्दा बब्बर प्रसाद सिंहको दबावमा अदालतले अन्तरिम आदेश जारी गरेको सरकारी निकायको दावी छ। अन्य स्थानमा अन्तरिम आदेश जारी नहुने अनि गौरीघाटमा मात्र किन यस्तो आदेश आयो भन्नेमा सरकारी निकायमा बहस नै चलेको छ। तर पूर्व न्यायाधीश सिंहले भने नगर विकास र डिभिजन सडक कार्यालयले आफ्नो गल्ती ठाकछोप गर्न अरूलाई आरोप लगाएको बताउँछन्। अदालत आदेश जुन लेखेको छ त्यो दुईतिरबाट जाने अब यो यो पर्खाललाई कुरै नगरोस् भन्छ, उनीहरू भन्छ अरे पर्खाको कुरै नगरोस् तपाईँ यो सडक बाटोको लागि पर्खाको कुरै नगरोस्, पर्खा पर्खा तपाईँ सडकमा हालिदिनु भएको छ, पर्खाको उतापट्टि पनि सडकको जग्गा परेको छ, त्यो कुरा नगरिकन अब यो यसलाई सेन्टर पोइन्ट त मान्न मिल्दैन, पर्खालाई सेन्टर पोइन्ट मान्न त मिल्दैन, कानुन कार्यान्वयन गर्ने र कानुन उल्लङ्घन गर्नेलाई अङ्कुश लगाउने निकायहरू आरोप प्रत्यारोपमा लाग्नु आफैमा विडम्बनापूर्ण हो। कानुनी राज्यमा न्यायालय सम्मानित अङ्ग हो,
यसको मर्यादा र संवेदनशीलतालाई कसैले पनि नजरअन्दाज गर्न मिल्दैन। जसले जे भन्यो त्यही गर्ने हाम्रो अदालत के यति कमजोर छ त? के प्रमाण बिना नै अदालतले अन्तरिम आदेश जारी गरेको हो? पुनरावेदन अदालतको निर्णय चित्त बुझ्दो नभए माथिल्लो अदालतमा जान पनि सकिन्छ। व्यक्ति दोषी भए पनि सिङ्गो संस्थालाई नै आरोप लगाउन मिल्दैन। न्यायालयलाई दोष लगाउँदै आफू उम्कने परिपाटीको अन्त्य गर्नै पर्छ। अदालतको आदेश एउटा र काम अर्कै भएकोमा स्थानीय बासिन्दा आक्रोशित छन्। अदालतको आदेश विपरीत नै घर भत्काउन थालेपछि गौरीघाटका बासिन्दा अलमलमा परेका हुन्। उनीहरूको आक्रोशको स्वर पनि बढेको छ। कानुनी राज्यको वकालत गर्ने सरकारबाटै अदालतको आदेशको उल्लङ्घन भएकोमा उनीहरू कानुनी राज सकिएको बताउँछन्, जसका कारण स्थानीय बासिन्दाहरू सडक विस्तारको क्रममा अवरोध गर्न मात्र होइन जिम्मेवार निकाय डिभिजन सडक कार्यालय काठमाडौँमा पनि धाइरहेका छन्। प्रसंग पुनः कोट्याउनेछौ एकैछिनको विश्रामपछि।